पाँच नम्बर प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयबाट गुल्मीको सिंचाई डिभिजन कार्यालय मार्फत काम हुने गरी निस्ती खोला नदी नियन्त्रण शीर्षकमा 15 लाख रुपियाँ विनियोजन भयो। तर कार्यालयले कृत्य उपभोक्ता समिति बनाई रकम हिनामिना गर्न खोजेको स्थानीयको आरोप छ। गठन भएको उपभोक्ता समितिलाई बाइपास गरेर ती उपभोक्ता समितिलाई कुनै जानकारी नदिएर यसै कार्यालयमा बसेर कृत्य उपभोक्ता समिति निर्माण गरेर कृत्य भेला निर्माण गरेर कृत्य हस्ताक्षरका आधारमा निवेदनमा सिग्नेचर समेत नभएका डकुमेन्टहरू राखेर प्रमुख विराट गेवालीजी र यो उहाँको संरक्षकको तत्वमा रहेको यहाँको यो एउटा घुसखोरहरूको टिमले भूमिका खेलिरहेको छ। योजना कार्यान्वयनका लागि पुसको पहिलो हप्ता नै दुवै स्थानीय तहका जनप्रतिनिधिको रोहबरमा मुसिकोट नगरपालिकाका श्रीराम महतको अध्यक्षतामा समिति गठन भयो। तर कार्यालयले त्यो समितिलाई थाहा नदिई अर्को समिति बनाउन लगाएर त्यही समितिसँग कामको सम्झौता गर्यो। चारवटै वडाहरूका प्रतिनिधि भेला गरेर हामीले समिति निर्माण गरेका छौँ र त्यो समितिले काम अगाडि बढाउने कुरा जानकारी लिन आउँदाखेरि यहाँ कृत्य कागज बनाएर पोहोरसाली योजना सम्पन्न भएको ठाउँमा पुनः रिभ्यालुएसन गराएर काम गरेर अघि बढिरहनु भएको छ। तर कार्यालय प्रमुख विराट गेवालीले आफूले त्यस्तो नक्कली काम नगरेको दावी गरेका छन्। विकास हुनुपर्छ, मलाई केही त्यस्तो केही पनि छैन। यहाँ मेरो म आफू तलब खाएर म आफै बाल्न सक्छु, मलाई म आफै सक्षम छु होइन, मलाई के भयो बार्ने, म आफै आफू तलब खाएर म आफू खुट्टामा टेकेको छु, मैले जागिर खाएको 12 वर्ष भइसक्यो। त्यसमा त्यो आरोप झुटो झुटो। योजनामा 14,75,811 रुपियाँ 82 पैसाको सम्झौता गरिएको छ, जसमा उपभोक्ताले 45,281 रुपियाँ 12 पैसा श्रमदान गर्नुपर्ने हुन्छ। यसरी उपभोक्ता समितिले कार्य गरे बापत भुक्तानी हुने रकम भ्याट बाहेक 13,97,678 रुपियाँ 30 पैसा हुन्छ, जुन रकम कार्यालय प्रमुख र कर्मचारीले दुरुपयोग गर्न खोजेका थिए। हुमाकान्त पोखरेल, गुल्मी।